वेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा स्वागत छ। नमस्कार सम्पूर्णमा, यतिखेर चाहिँ हामी यो राष्ट्रिय लोकनाथ दुर गीत प्रतिष्ठान युएसआरको युवत बनभोज कार्यक्रम सहितको सांस्कृतिक कार्यक्रमको लागि मुस्लिक पार्कतर्फ प्रस्थान गर्दैछौँ। र एउटा यो अविस्मरणीय खेल रहँदैछ, राष्ट्रिय लोकनाथ दुर गीत प्रतिष्ठानको युए शाखाको यो पहिलो प्रस्तुति हो र धेरै साथीहरू यहाँनिर आइराख्नु भएको छ, सबैले जोइन गर्नुभएको छ, एकदमै खुसी लागेको छ। र तपाईँहरूसँगै हामी नाच्नेछौँ, रमाइलो गर्नेछौँ, तपाईँहरूसँगै हुनेछौँ अबको समय हामी सँगै। सम्पूर्ण यहाँ एकदमै रमाइलो भइरहेको छ, सबैले रमाइलो मानिरहनु भएको छ, एकदमै खुसी लागेको छ। अहिले चाहिँ हामी मुस्रिक पार्कमा जाँदैछौँ, मुस्रिक पार्कमा हामी गेटमा आइसकेका छौँ सबै है। यहाँहरू सबैलाई स्वागत छ। हेलो,
मान्छे बनाउला के भो नकाली सुन रिमिरा जिमी चाहिँ रिमिरा जिमी चाहिँ 16 वर्षे काउरा तिमी I'm
Wow.